काठमाडौँ महानगरपालिका देशको संघीय राजधानी अझ भनौँ विभिन्न राजनीतिक दलहरूको निकै चर्चा हुने ठाउँ चुनावी माहौलले देश तातिरहेको बेला आम जनतालाई काठमाडौँको मत परिणामले आश्चर्य बनाएको छ भने काठमाडौँवासी निकै उत्साहित बनेका छन् प्रमुख राजनीतिक दलका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार ऱ्यापर तथा इन्जिनियर बालेन शाह अहिलेसम्मको मत परिणाममा फराकिलो मतान्तरका साथ शीर्ष स्थानमा हुनुहुन्छ एउटा स्वतन्त्र उम्मेद्वार जसले वर्षौंदेखि राजनीतिमा सक्रिय रहेका उम्मेद्वारलाई पछि पार्दै अग्र स्थानमा रहनु पक्कै पनि चासोको विषय हो निर्वाचन अघि एमालेका उम्मेद्वार केशव स्थापितले अन्तर्वार्तामा एक प्रश्नको जवाब दिने क्रममा उहाँले निकै आक्रोशित बनेर भन्नुभएको थियो जसले गर्दा निर्वाचनको समय उहाँले चर्को आलोचना खेप्नु पर्यो त्यस्तै आफूले जित्ने पक्का रहेको र बालेन शाहलाई एउटा सफल इन्जिनियर बन्नु भनेर आशीर्वाद दिएको कुराले पनि सामाजिक सञ्जालमा राम्रै ठाउँ पायो भने यता बालेनले दिएका विभिन्न अन्तर्वार्तामा उहाँको बोल्ने शैली र हरेक प्रश्नलाई अत्यन्तै सरल रूपमा दिएको जवाफका कारण पनि उहाँप्रति उपत्यकावासीको आकर्षण बढ्दै गयो काठमाडौँ महानगरपालिकामा उम्मेद्वारको रूपमा बालेनको आगमन सँगै उपत्यकावासीले सपना देख्न थालेका छन् काठमाडौँको मुहार फेरिने आशामा छन् हुन त विगतमा पनि यस्ता सपना नदेखाएका भने होइनन् 2074 सालको निर्वाचनमा एमालेका उम्मेद्वार विद्यासुन्दर साक्यले पनि यदि विजय भएमा काठमाडौँ युरोप जस्तो हुनेछ अबको 5 वर्षपछि यहाँ आउनेले काठमाडौँ चिन्न मुस्किल पर्नेछ सफा र सुन्दर मात्र होइन स्मार्ट सिटी बन्नेछ सडकमा खाल्डाखुल्डी देखिने छैनन् जस्ता कुराहरू घोषणा पत्रमा उल्लेख गर्नुभएको थियो उपत्यकावासीमा यस्ता सपना बाँडेका साक्य विजय त हुनुभयो तर उल्लेख गरेमध्ये 10% काम पनि गर्न सफल हुनु भएन त्यसैले जित हासिल गर्नको लागि विभिन्न सपना देखाउने तर जितेपछि आफ्नो दुनो सोझाउनेको भेट छ यहाँ यो भेडमा बालेन शाह नहराउन हाम्रो तर्फबाट बालेनलाई सफलताको शुभकामना त्यस्तै अर्को चासोको केन्द्र बनेको छ भरतपुर महानगरपालिका जहाँ 2074 सालको स्थानीय चुनावमा मतगणनाको क्रममा मतपत्र च्यातिएको थियो जसकारण अहिलेको निर्वाचनमा पनि त्यस्ता घटना दोहोरिन्छन् कि भनेर सबैमा कौतूहल त जागेको छ त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुरमा गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै तपाईँहरूले हँसिया हतौडामा भोट नहाल्ने हो भने देश दुर्घटनामा जान्छ भनेर दिएको अभिव्यक्तिलाई विभिन्न राजनैतिक दलहरूले धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए भने निर्वाचन आयोगले स्पष्टीकरण मागेको थियो तपाईँहरूले नेतालाई अनावश्यक दबाब दिनुभयो राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ त्यस्तै सत्ता गठबन्धनलाई अस्वीकार गर्दै काङ्ग्रेसको साख जोगाउन भन्दै बागी उम्मेद्वार दिनुभएका जगन्नाथ पौडेलका कारणले पनि भरतपुर महानगरपालिकालाई आम जनताले निकै चासोको साथ हेरेका छन् यति बेला भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहाल अग्र स्थानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले पछ्याइरहनु भएको छ बागमती समाचारका लागि गौरव अधिकारी काठमाडौँ